तीनटा पंचायत होना होना भी किना जेडीए दी को कारण के भनिस गएपछि हाम्रो यो क्षेत्रको पंचायत अफिसले डेभलपमेन्ट गर्न सक्दैन काम गर्न सक्दैन भनेर पंचायत प्रणाली फेल भयो भनेर जेडीए दिएको थप हामीमाथि दिएको तर आज हामीले जेडीए को कार्यप्रणाली हेर्दाखेरि यस्तो मलाई लाग्दै छ जेडीए जेडीए चेयरमैन गंगा प्रसाद शर्मा ज्यूले हैन चार पाँच जना दस बारह जना कंट्रैक्टर को सिंडिकेट ले जेडीए चलाउँदै छ जेडीए चेयरमैन गंगा प्रसाद ले चलाको भाई र उसको अधीनमा भएको भाई टेंडर जयगाउँमा हुन्छ कलकत्तामा हुँदैन हो कि हैन भन्नुहोस् है जयगाउँको पैसा जयगाउँमा आएर फेरि फर्केर कलकत्तामा गएर टेंडर कन्ट्र्याक्टरहरूले गराउँछ जेडीए चेयरमैनको हातमा केही छैन र हामी आज यहाँदेखि हामी भन्न चाहन्छौँ जेडीए चेयरमैन अगर तपाईँले राम्ररी चलाउनु सक्छ र तपाईँकोमा क्षमता छ भनिसकेपछि तपाईँहरू राम्ररी जेडीए चलाउनुहोस् र जयगाउँको डेभलपमेन्ट गर्नुहोस् अगर सक्दैन भने यहीबाट हामी एउटा आह्वान गर्न चाहन्छौँ कि तपाईँ आफ्नो इस्तिफा दिएर आफ्नो पदबाट त्यागपत्र दिनुपर्छ उहाँले आफ्नो पदत्याग गरेकै हुनुपर्छ र अर्को कुरो के छ भनिसकेपछि हेर्नुहोस् जहाँनिर हामीलाई के छ भनिसकेपछि बाटो र नाला त पञ्चायतबाट जुन चाहिँ पैसा आउँछ त्यसले पनि गरिराखेको छ र बाटो र नाला नै अगर जेडीएले काम गर्छ भनिसकेपछि हामीलाई जेडीए चाहिँदैन हामीलाई जेडीए चाहिँदैन अब हेर्नुहोस् एउटा एमपीको कुरा गरे उनीहरूलाई बेसी गरे भने उनीहरूले के भन्छ भनिसकेपछि एमपीको कुरा निकाल्छ एमएलएको कुरा निकाल्छ एउटा एमएलएकोमा कति आउँछ भनिसकेपछि एक सालमा 60 लाख रुपियाँ आउँछ एउटा एमपीकोमा आउँछ 5 करोड रुपियाँ जेडीएमा 6 महिनाको भित्रमा 28 करोड रुपियाँ आयो त्यो 28 करोड रुपियाँ कहाँनिर लुकाएर कहाँनिर दबायो जेडीएले आफ्नो आन तानेर र लुकेर बसेर या भागेर जेडीएले धर पाउने छैन जनता जागिसकेको छ र यहाँनिर के छ भनिसकेपछि अब फेरि बर्खा आउनु आँटेको छ बर्खा आएर जनताको घर डुबाउँछ त्यति बेला मात्रै फोटो खिच्नु गएर हुँदैन जेडीए चेयरमैन अहिलेको मोडल भएको छ मोडलिङ गर्ने मोडल भएको छ पहिला एकखेप दाजुले भन्थ्यो जति बेला बिजेपीमा थियो भाइ एक दिन हाम्रो पनि आउँछ रिबिन काट्नु जान्छु भन्थ्यो अहिले हेर्छु खालि रिबिन काट्नु मात्रै जान्छ दाजु त्यति बेला के भन्थ्यो भनिसकेपछि भाइ अहिले हेर्न टिएमसीले रिबिन काट्दैछ हामीलाई बोलाउँदैन होइन एक दिन आउँछ म पनि जान्छु भन्थ्यो दाजुले आफ्नो सपना पुरा गर्यो रिबिन मात्रै काट्दैछ काम गरेको छैन दाजुले सपना पुरा गरे जनताको पनि सपना पुरा गर्नुपर्छ र दाजुले जनताको हितमा काम गरेको हुनुपर्छ र म यति भन्दै हाम्रो दलसिंहपाडाबाट हाम्रो जयबहादुर दाजुलाई आफ्नो 2-4 शब्द राख्नु भनेर म अनुरोध गर्छु धन्यवाद भारत माता के भारत माता के खोलाको जुन चाहिँ समस्या छ हाँसिङ र जोडाको छ यहाँनिर गोबर जतिको छ रणबहादुर बस्तीको जुन चाहिँ समस्या छ महुवाको जुन चाहिँ समस्या छ सबै यो डाँडा गाउँको समस्या छ होटेल लिएर हामी यो डेपुटेसनलाई हामी यहाँनिर दिनु जानेछु।